बताखोरको टोली अहिले तयारी अवस्थामा रहेको छ, अहिले आफ्नो ड्रेस लगाइसकेको छ, केही समयमा बताखोर टोली पनि खोजी कार्यमा खटिँदैछ। अब बस खोजी कार्यमा खटिरहँदाखेरि भेल धेरै बढेको र धमिलो पानीमा भित्र गएर खोज्दा पनि खासै सफलता देखिने अवस्था छैन, तर पनि यतिखेर भने भित्रै गएर पानीभित्र गएर जुन शरीरमा सम्पूर्ण यन्त्र उपकरणहरू फिट गरेर सरहरू गएर केही भेटिन्छ कि बसका अवशेषहरू, कोही व्यक्तिको सब भेटिन्छ कि भनेर उहाँहरू लागि परिरहनु भएको छ। उहाँहरू चाहिँ यतिखेर गइरहनु भएको छ, हेर्नुहोस् न दृश्यमा तपाईँले देखिरहनु भएको छ। त्रिशुली नदीमा डुबेर चाहिँ गाडीको खोजी कार्य गर्नको लागि यतिखेर तयारी अवस्थामा रहनुभएको छ। अब केही बेरपछि उहाँहरू त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ खोजी कार्यको लागि, र केही बेर अगाडि जुन क्यामेराको प्रयोग गरेर खोजिएको अलिक तयारी गर्दै हुनुहुन्छ। त्यो एङ्कर यसरी राखिएको छ, जब उहाँहरू भित्र छिर्नुहुन्छ र यदि गाडी भेटिएको खण्डमा चाहिँ त्यो एङ्कर गाडीमा अड्काएर उहाँहरूले गाडीलाई तान्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ। इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर। सम्पर्क 9860970172। हार्दिक निमन्त्रणा, यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 सहभागी बनौ, कथा श्रवण गरौं र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ। दर्शकबिन नमस्कार। दुःखद खबर सम्प्रेषण गरिरहनु पर्दा साँच्चै बाबुल विहल म भइरहेको छु भने देशभरि अहिले चिन्ता र चासोको विषय नारायणगढ मुगलिन सडकको सिमताल भन्ने ठाउँमा चाहिँ हिजो 28 गते राति 3:30 बजे माथिबाट लेदोसहित आएको पहिरोले चाहिँ 2 रात्रिबस चाहिँ बगाएको, त्यही पहिरोमा परेर त्रिशुली नदीमा खसेको भन्ने दुःखद समाचारले, र त्योभन्दा दुःखद त दिनभरि सुरक्षाकर्मीहरूले जुन खोज्नुभयो खोजी कार्य उद्धारमा जारी रहनुभयो, तर पनि केही पनि अत्तो पत्तो लाग्न सके नसकिसकेपछि हिजोको उद्धारको कार्य स्थगित गरेर आज बिहान 7 बजेदेखि फेरि पनि उद्धार कार्यमा सुरक्षा निकायबाट खटिरहनु भएको छ। उहाँहरू सबै एकदमै धेरै धेरै धन्यवाद छ। हामी अहिले यात्रा गर्दाखेरि निकै नै सोच्नुपर्ने बेला आएको छ, सोचमग्न भएर बाटो कहाँ के कस्तो छ अवस्था त्यो हेरेर मात्र यात्रा गर्नुपर्ने हुन्छ। हुन त भवितव्य भनेको के हुन्छ कतिखेर हुन्छ त्यो थाहै हुँदैन कसैलाई पनि, जे हुन्छ प्रकृतिले चाहेको बेलामा हुन्छ, हाम्रो बसमा केही पनि हुँदैन। तर पनि बार बार तिन जोगिन्छ भने जस्तै बाटोको अवस्था हेरेर मात्र यात्रा गर्नुपर्ने देखिएको छ। बर्खा मासमा हाम्रो भूगोल नै त्यस्तै छ, हाम्रो नेपालको भूबनोट नै त्यस्तै छ, त्यसैले पनि यी समस्याहरू बारम्बार आइरहेको छ। त्यतिखेर भने गोताखोर टोली चाहिँ जानको लागि रेडी पोजिसनमा हुनुहुन्छ खोज्न जानको लागि, र खोजी कार्य जारी राखेको भिडियो पनि यहाँ समक्ष हामीले राख्दै आइरहेका छौँ। सबैजना उद्धार कार्यमा लाग्नु भएको छ, जति उद्धार कार्यमा लाग्नेलाई गाह्रो भइरहेको छ नि पानीभित्र, त्यति नै हाम्रो जो आफन्त हराउने दाजुभाइ दिदीबहिनीको घर घरमा पीडा भएको छ, टोल टोलमा पीडा भएको छ। विशेष गरी यो विश्वभर बस्ने नेपालीहरूले चासो र चिन्ताको विषयको रूपमा लिनुभएको छ, र यसलाई छिटोभन्दा छिटो खोजी कार्य तीव्र बनाउनको लागि पनि अनुरोध गर्नुभएको छ। सञ्चार जगतका धेरै साथीहरू त्यहीँ पुगेर रिपोर्टिङहरू पनि गरिरहनु भएको छ। अब बस खोजी कार्यमा खटिरहँदाखेरि भेल धेरै बढेको र धमिलो पानीमा भित्र गएर खोज्दा पनि खासै सफलता देखिने अवस्था छैन, तर पनि यतिखेर भने भित्रै गएर पानीभित्र गएर जुन शरीरमा सम्पूर्ण यन्त्र उपकरणहरू फिट गरेर सरहरू गएर केही भेटिन्छ कि बसका अवशेषहरू, कोही व्यक्तिको सब भेटिन्छ कि भनेर उहाँहरू लागि परिरहनु भएको छ। उहाँहरू चाहिँ यतिखेर गइरहनु भएको छ, हेर्नुहोस् न दृश्यमा तपाईँले देखिरहनु भएको छ, पानीमा खोजी कार्य जारी भइरहेको छ। यति गाह्रो छ, हामी सुरक्षा निकायको साथीहरूलाई गाली गर्नको लागि हतार गर्छौँ, उहाँहरूको सिप, उहाँहरूको दक्षता, उहाँहरूको
जुन कठिनाइलाई यो कठिनाई हो भन्न नसकेर यो चाहिँ सहजै हामीले गर्नुपर्छ भनेर देश र जनताको सुरक्षाको लागि सधैँभरि खटिने नेपाली सुरक्षा जगतलाई धेरै धेरै धन्यवाद। उहाँहरूकै भाषामा सलाम ठोक्न त हामीलाई आउँदैन, तर हामीले धन्यवादका शब्दहरू टक्राउनुपर्छ र छिटै भेटियोस् भनेर प्रार्थना गरिदिनु होला। अहिले बस दुईवटा हराएको छ भने दुईवटा बस चाहिँ एउटा बस वीरगन्जबाट काठमाडौँतर्फ आइरहेको थियो भने एउटा रात्रि बस चाहिँ काठमाडौँबाट गौरतर्फ गइरहेको थियो, जसमा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनी सहित सातजना भारतीय पनि सवार हुनुहुन्थ्यो भन्ने कुरा छ। तथ्य त अझै पनि पत्ता लागिसकेको छैन, हामी के हुन्छ तपाईँलाई अपडेट गराउनेछौँ। तपाईँले भिडियोलाई सेयर गरिदिनु होला, आफन्त इष्टमित्रहरूलाई कति पीडा भइरहेको होला यतिखेर, हामीले त्यो महसुस मात्र गर्न सक्छौँ, त्यो पीडालाई हामीले अहिले गर्न सक्ने काउमा मलम लाउन सक्ने केही पनि अवस्था तय भएको छैन। र यहाँ एउटा राम्रो जानकारी पनि आएको छ, जति पनि आफन्त इष्टमित्र बसमा हराएको इष्टमित्रलाई खोज्न आउनु भएको छ, उहाँहरूलाई चाहिँ मुगलिनमा बस्नको लागि र खानको लागि निःशुल्क व्यवस्थापन गर्ने भनेर होटल व्यवसायी सङ्घले जुन उद्घोष गर्नुभएको छ त्यो पनि सराहनीय काम छ। सबैले आफ्नो तह र तबकाबाट सक्ने सहयोग गरौँ, हामी यही भन्न चाहन्छौँ। विपदको बेलामा एकले अर्कालाई सघाउनु नै मानवता हो, त्यसैले सबैले एकले अर्कालाई सघाउँ। अहिले घर घरमा पीडा भइरहेको छ, जनजनमा पीडा भइरहेको छ, भोलि यही खोज्दै जाने क्रममा खोजी कार्यमा लाग्नु हुने कसैलाई केही भयो भने झन् पीडा थपिनेछ, त्यसैले छिटोभन्दा छिटो भेटियोस् भनेर हामी प्रार्थना गरौँ। यन्त्र उपकरणसहित उहाँहरू भित्र गएर खोजी कार्यमा लागिरहनु भएको छ, करिब 20 मिनटको खोजी कार्य पश्चात उहाँहरू आउनुभएको छ भने केही पनि फेला भएको छैन। यो साह्रै दुःखद हो, हामी यो भिडियोलाई यहीँ अन्त्य गर्छौँ। सबैले सेयर गरिदिनु होला र प्रार्थना पनि गरिदिनु होला। धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.